हाम्रो किल्लरमा के भन्छ किल्लर के भन्थ्यो भने यो कोशी प्रदेश स्थायित्व हुँदैन दुई चार दिन सत्ता र शक्तिको पारो हुँदाखेरि त्यसलाई मिसयुज गरे हो आफूले होइन त तपाईँको चाहिँ मान्छेको सफलता नै त्यसलाई क्षतिपूर्ति गर्न जाने दुर्गति हुन्छ अहिले यिनीहरूले प्राप्त गरेका सबैलाई दुर्गतिमा परिणत गरेका छ यो लामो जाँदै अहिलेको अवधि जस्तै तपाईँको ब्रह्मवादी सत्ताले प्राप्त गरेको यो परिणामको तपाईँ यिनीहरूले चाहिँ गलत तरिकाले मिसयुज गरेका छ यो राम्रो होइन अहिले त्यो कुरा बुझ्नुहोस् यिनीहरूले गलत तरिकाले प्रयोग गरेका छन् त्यसको हिसाब किताब इतिहासले गर्दैछ जति यिनीहरूले पेल्दै जान्छन् जति यिनीहरूले पेल्दै जान्छन् त्यति यहाँको मनवासी मङ्गल सशक्ति सशक्त तङ्ग्रा शक्तिशालीमा परिणत हुँदै जान्छ एक नम्बरमा अर्को नम्बरमा जति यिनीहरू शक्तिशाली हो भने तपाईँको चाहिँ होइन उनीहरूले तपाईँको चाहिँ जुन तपाईँको चाहिँ उनीहरूको चाहिँ सफलतालाई दुर्गतिमा प्रयोग गर्दै थियो आज पनि तपाईँको चाहिँ होइन यसलाई मिसयुज गर्दैछ नि यसले जति तपाईँको चाहिँ मिसयुज गर्छ त्यति छिटो तिनीहरूको चाहिँ सर्वनाश तिनीहरू अन्त्य नजिक छ नेपालको यो ब्रह्मवादी सत्ताले नेपाली जनताको रगत पसिना चुस्नलाई हाम्रो यहाँ चाहिँ यहाँको चाहिँ रैथाने मूलवासी मङ्गोलहरूको भाषा धर्म संस्कृति पहिचान अस्तित्व नष्ट पार्न एकीकृत भएका ती होइन सत्ताधारीहरूलाई चाहिँ हामी छिट्टो टुङ्गो लाउनलाई अब हामी समीक्षा सहितको चाहिँ मोर्चाबन्दी गर्छौँ तर अहिले अहिलेको तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले के भन्नु लाग्छ भने नाम परिवर्तन त धेरैको कुरा धेरै टाढोको कुरा छलफल पनि हुँदैन भन्नु छोडिदिनु क्या त्यो दलाली त्यो भ्रष्टाचारी त्यो डकैती त्यो अर्को भाषा पर्नु सक्छ डकाइने चुहो त्यसलाई त्यो समयले हिसाब किताब गर्छ कस्तो कुरा गर्नु समय र सत्ता सधैँ उसको हातमा हुन्छ बल सधैँ उसको मात्रै समय हुन्छ भने हामीले बुझेन अब अहिले आएर कुरा तपाईँलाई के आफै समीक्षा गर्नु हुँदैछ त पत्रकार मात्रै हामी प्रयोग भएछौँ हाम्रो मान्छे प्रयोग भएछ भने हामीले बुझ्यौँ त अब हो हिजो एमालेले प्रयोग गरे काङ्ग्रेसले प्रयोग गरे माओवादीले प्रयोग गरे अहिले हामीले क्लियर के बुझ्यौँ भने एमाले काङ्ग्रेस माओवादी भनेको त हाम्रो सर्वपहिचान कुरा छोडिदिनुहोस् यी पार्टी भनेको त ब्रह्मवादी सत्ताको भातृसँग भनेको त अहिले क्लियर बुझ्यो नि सबैभन्दा अब दुःख लाग्दो कुरा होइन अब तपाईँको चाहिँ त्यहाँको चाहिँ बहुसङ्ख्यक त्यहाँको चाहिँ मूलवासीहरूकोले चाहिँ त्यत्र माग होइन त्यत्र माग आउनेको चाहना हुँदाहुँदै पनि अब उनीहरूको माग विपरीत चाहना विपरीत एक नम्बर प्रान्तको चाहिँ भूगोलको त्यहाँको चाहिँ होइन त्यहाँ त्यो भूगोलमा बसोबास गर्ने त्यहाँको चाहिँ संस्कार संस्कृति त्यहाँ उसको अस्तित्व हरण हुने तरिकाले जुन किसिमको चाहिँ कोशी प्रदेशको नाम राखियो यो त एकदमै दुःखको कुरा हो होइन अब अरू के भन्नु यो जुन तुकोशी प्रदेश नामाकरण भइसकेपछि तपाईँहरू लगायत सबैजना राजनीतिक दल र त्यहाँको सामाजिक संस्थाहरू आन्दोलित हुनुहुन्छ होइन अहिले आन्दोलन हुँदै गर्दाखेरि तपाईँहरूले भनेको शान्तिपूर्ण आन्दोलन चाहिँ एक किसिमको अशान्तिमय आरोजकतर्फ गइराखेको छ त्यो कुरा तपाईँलाई अपडेट होला हिजो मुख्यमन्त्रीमाथि चाहिँ ताकेरै ढुङ्गा हानियो झन्डा निकालेर खालियो उहाँमाथि साङ्घातिक हमला आयो होइन त्यस्तै गरेर आज सांसद होइन इन्द्र आन्देमाथि पनि ढुङ्गामुढा भएको छ होइन त्यस्तो धेरै कुराहरू भइराखेको छ ठिक भयो हुनुपर्छ होइन जब तपाईँको चाहिँ नागरिक आवाज सुनिन्न भने जनताले चाहिँ प्रतिनिधित्व गर्नु पठाएको प्रतिनिधित्व आवाज सुन्दैन भने त्यो सदनमा त्यसले चाहिँ तलब भत्ता पचा हुँदो रहेछ थोरै पठायो भने तर तपाईँहरूले त तपाईँ आन्दोलन गर्नेहरूले त गुन्डा प्रयोग गरेर मान्छे किनेर षड्यन्त्रमूलक तरिकाले त्यहाँको मिलेर रहेको समाजलाई बिथोल्नु खोज्नु भएको छ भन्ने आरोप लागेको छ नि त तपाईँहरू पत्रकार देख्ने कुरा यही हो तपाईँहरूले बुझ्ने कुरा यही हो होइन हामीले कसरी गुन्डा प्रयोग हामीले भनेको लेखेको कुरा उहाँहरूले भनेको कुरा होइन त्यस्तो त्यस्तो अनावश्यक उहाँहरूले आरोप लागेको कुरा त्यो आरोप लाउनु राज्य पक्षले जे पनि पायो नि त देशमा त राष्ट्रवादीले हो होइन भन्नु पऱ्यो नि त होइन यो देशमा राष्ट्रवादी हुनलाई त तपाईँले भने त हामीले भनेको छ त होइन यो देशमा राष्ट्रवादी हुनाले हिन्दू धर्म मानिदिनु पर्ने हिन्दू संस्कार संस्कृतिको चाहिँ जगेर्ना गरिदिनु पर्ने यो देशमा राष्ट्रवादी हुनलाई चाहिँ होइन यहाँ खोला नाला बेच्नुपर्ने यहाँ राष्ट्रवादी हुनाले यहाँ युवा बेच्नुपर्ने यहाँ राष्ट्रवादी हुनाले धर्म संस्कृति सम्मानको चाहिँ अतिक्रमण गर्नुपर्ने होइन अर्को धर्म संस्कृतिको चाहिँ तपाईँको चाहिँ दखाइत गर्नुपर्ने यहाँ राष्ट्रवादी हुनलाई तपाईँको चाहिँ होइन सरकारवादी हुनलाई यहाँ चाहिँ होइन नागरिकवादी हुनलाई यहाँ राष्ट्रवादी हुनलाई हेर्नुहोस् त कि त अन्य अत्याचार साह्रो गर्नुपर्ने
त्यो हो नि त्यो कारणले गर्दाखेरि अहिलेको राज्य पक्ष यो देख्नु स्वाभाविक हो त्यसमा त त्यो सत्य त जरुरी धेरैचोटि धेरै लामो लामो आन्दोलन भएको छ आदिवासी जनजाति मूलवासी तपाईँहरूले जे भने पनि आन्दोलन भएको छ तर अहिलेसम्म भएको आन्दोलनमा धेरै मान्छेहरू बिक्री भएका छन् धेरै मान्छेहरूले आन्दोलनको आएका छन् कति धेरै आन्दोलन भएको तपाईँको आफ्नो जीवनकालमा पनि देख्नुभएको छ हाम्रो बाउबाजेको जीवनकालमा पनि हामीले देख्यौँ र अन्तिममा गएर त्यो आन्दोलन चाहिँ बिक्रीमा सम्झौतामा टुवाइएको छ र यो समयको जुन आन्दोलनमा तपाईँहरू सहभागी हुनुभयो नि यो आन्दोलनको पनि झल्को त्यस्तै हुन्छ भन्ने खालको एक किसिमको फरक धारबाट प्रश्न उठेको छ नि त त्यसमा तपाईँहरू पनि सचेत हुनुहुन्छ यस्तो छ यस्तो हामी त हिजैबाट सचेत छौँ हिजैबाट सचेत भएर त हामीले भनेका छौँ आज चाहिँ विभिन्न चाहिँ तपाईँको आन्दोलनकर्मी साथीहरूलाई तिमीहरूलाई चाहिँ माओवादीकै किन माया लाग्छ तिमीहरूलाई काङ्ग्रेसकै माया किन लाग्छ तिमीहरूलाई एमालेकै माया किन लाग्छ हामी यो कुरा बुझ्दैनौँ किन लिम्बूको छोरोले चाहिँ नेतृत्व गरेको पार्टीको माया लागेन किन खम्बुको छोरो अथवा चाहिँ तपाईँको चाहिँ राईको छोरोले चाहिँ होइन राई समुदायकोले चाहिँ तपाईँको चाहिँ नेतृत्व गरेको पार्टीको माया लागेन किन चाहिँ तपाईँको चाहिँ थारूले चाहिँ नेतृत्व गरेको पार्टीको माया लाग्दैन किन समग्रमा यो देशले चाहिँ यो देशको मूलवासी मङ्गोलहरूको चाहिँ नेतृत्व गरेको चाहिँ मङ्गोलहरूको चाहिँ सङ्गठनको चाहिँ माया लाग्दैन हामीले भनेका छौँ होइन त्यो भएर तपाईँको चाहिँ हामी त त्यसै पनि सचेत छौँ अरू कुरा चाहिँ हाम्रो सचेत चाहिँ विशेष को हुनु पऱ्यो भने यो जुन चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशको विरुद्धमा त्यहाँको चाहिँ तपाईँको चाहिँ बहुसङ्ख्यक नागरिकको चाहिँ माथि र त्यहाँको मुगल धर्म संस्कृति पहिचान अस्तित्व सबैलाई चाहिँ होइन मिल्दोजुल्दो खालको चाहिँ जसरी तपाईँको त्यहाँ नामाकरण गर्नुपर्छ भनेर अभियान चलाउँदै त्यहाँ आन्दोलित हुनुभएका आन्दोलनको नेतृत्व गर्नुभएका साथीहरूको विशेष गरी हातमा छ र अरू कुरो यो आन्दोलन टुवाउनुहुन्न यदि टुवायो भने होइन के गर्नुहुन्छ यस्तो हामी के गर्छौँ भन्दा पनि हामी चाहिँ के गर्छौँ कोशी प्रदेश भोलि गएर खारिज गर्छौँ हाम्रो शासन सब पाएपछि होइन हामी अहिले होइन मैले भन्नु खोजेको यो आन्दोलन यत्रो यस्तो तरिकाले यस्तो तरिकाले चाहिँ उग्र भएर आएको छ अथवा जनताहरू सहभागी हुनुभएको छ यो आन्दोलनमा होइन यही सहभागी भइराखेको आन्दोलन चाहिँ तपाईँहरूको मेहनत गएको छ पसिना गएको छ समय गएको छ अन्तिममा चाहिँ दुई चारजना टाउकेहरूले हिजो जस्तै गरेर तुवायो भने के गर्ने ती व्यक्तिहरूलाई त्यो त मैले भने त्यो भोलि त्यहाँ लेख्छ त्यसको हिसाब किताब हुन्छ तर अहिलेसम्म त भएन नि 2007 सालमा जति मान्छेले गद्दार गरे ती मान्छेले कारवाही भएन 2007 सालमा जति मान्छेले गद्दार भएन कारवाही भएन 2000 जनयुद्ध कालमा 62-63मा जतिजना मान्छेले गद्दार गरे त्यो त भएन नि त अहिलेसम्म कारवाही त्यो हामी जस्तो चाहिँ अब होइन हामी कारवाही गर्छौँ सत्तामा पुगेसम्म त हामी कारवाही गर्छौँ भने तर पुगेपछि त मिलेर बसे हामी यस्तो निडर त्यागी तपाईँको चाहिँ होइन अब निष्पक्ष छानबिन निष्पक्ष बुझ्ने होइन निस्वार्थी तपाईँको नेतृत्व नचल्ने कारण त्यो भाव अब चाहिँ हुँदैन कसरी भन्न सक्नुहुन्छ हामी छोको अगाडि भन्छ हामी केही मालिकानी माओवादीको कुनै सत्ताधारी पार्टीको तर झोलेहरू हान्ने त्यस्तो प्रश्न होइन हामी त्यो पक्षमा छौँ तपाईँहरू जस्तै अनुहार प्रयोग गरेर तपाईँहरूलाई नि सिद्धाउने खेल त भइराखेको हो नि त त्यसमा कसरी तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ हामीलाई प्रयोग नभएको होइन भएको हो त्यसको सूत्र पनि जस्तै एकै नम्बर प्रदेशको कुरा हेर्नुहोस् न प्रस्तावित गर्ने मगर त्यसको समर्थन गर्ने राई र लिम्बू त्यही त हाम्रो अनुहारमा भएका मान्छेले प्रयोग नगरेका गरेका हो यो कुरो तपाईँलाई म के भन्छु भने नि एउटा बच्चालाई चाइनामा लगेर चाहिँ उतै हुर्काएँ त्यसले के बोल्छ नेपाली बोल्छ चाइनिज बोल्छ नि आज त उसलाई एमआलए काङ्ग्रेस माओवादीका पालन पोषण भएको छ उसको चाहिँ वरिपरि पछाडि रोजीरोटी खाएर बसिया छ उसको तलुवा चालेर बसिया छ नि थोरै हाम्रो पक्षमा बोल्छ भने त्यही भएर हामीले भन्दैछौँ तिमीलाई काङ्ग्रेस माओवादीकै किन माया लाग्छ भने होइन विकल्पमा सोच न तिमीहरूले तिम्रो पार्टी रहन्छ तिम्रो अस्तुहरूले तिम्रो पार्टी रहन्छ होइन त्यो भएको कारणले गर्दाखेरि भोलिको दिन सबै किल्लर के भनिदियो भने यो कोशी प्रदेश स्थायित्व हुँदैन अहिले ओखलढुङ्गा पऱ्यो अहिलेको तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले के भन्नुभएको छ भने नाम परिवर्तन त धेरैको कुरा धेरै टाढोको कुरा छलफल पनि हुँदैन भन्नु त्यो छोडिदिनु न त्यो सुन्नुभयो होला छोडिदिनु क्या त्यो दलाली त्यो भ्रष्टाचारी त्यो डकैती त्यो अझ भाषा धर्म संस्कृति डकाइ गर्ने चुहो त्यसलाई त्यो समयले हिसाब किताब गर्छ कस्तो कुरा गर्नु समय र सत्ता सधैँ उसको हातमा हुन्छ बल सधैँ उसको मात्रै समय हुन्छ भने
हामीले बुझेन अब अहिले आएर कुरा तपाईलाई के आफै समस्या गर्नुहुँदैछ त पत्रकार महोदय हामी परेक भएछौँ हाम्रो मान्छे परेक भएछ भनेको हामीले बुझ्यौँ त अब हो हिजो एमालेले प्रयोग गरे काङ्ग्रेसले प्रयोग गरे माओवादीले प्रयोग गरे अहिले आएर हामीले क्लियर के बुझ्यौँ भने एमाले काङ्ग्रेस माओवादी भनेको त हाम्रो सर्वपहिचान कुरा छोडिदिनुहोस् यी पार्टी भनेको त ब्रह्मणवादी सत्ताको भातृसङ्ग्रह भनेको त अहिले क्लियर बुझ्यो नि अनि त्यो एमाले काङ्ग्रेस माओवादी जो ब्रह्मणवादी सत्ताको चाहिँ भातृसङ्ग्रहणी पार्टीहरूले हाम्रो मान्छेले त त्यहाँबाट हुर्काएर त्यहाँबाट बढाएर त हाम्रो अनुहारको हाम्रो भाषा बोल्ने मान्छे त बनाएको रहेछ उसकै भाषा बोल्ने बनाएछ उसकै भाषा पढ्ने बनाएछ उसकै संस्कार संस्कृति बोल्ने बनाएछ उसकै धर्म संस्कृति रक्षा गर्ने बनाएछ त्यो कुरा त अहिले हामीले क्लियर बुझ्यौँ नि त अब हामी छिट्टै तपाईँको यो देशमा एउटा कुरो क्लियर आएर तपाईँकोमा मिलेर के खुलासा गरिदिन्छु भने अब हामी छिट्टै यो देशमा समीक्षा सहितको होइन मोर्चाबन्दी गरेर नेपालको यो ब्रह्मणवादी सत्ताले नेपाली जनताको रगत पसिना चुस्नलाई हाम्रो यहाँ चाहिँ यहाँको चाहिँ रैथाने मूलवासी मङ्गोलहरूको भाषा धर्म संस्कृति पहिचान अस्तित्व नष्ट पार्न एकीकृत भएका ती होइन सत्ताधारीहरूलाई चाहिँ हामी छिट्टै टुङ्गो लाउनलाई अब हामी समीक्षा सहितको चाहिँ मोर्चाबन्दी गर्छौँ। तपाईँले यो कुरा भन्नुहुन्छ तर जसले कोशी प्रदेशको पक्षमा भोटिङ गरे अथवा कोशी प्रदेशलाई समर्थन गरे हाम्रै आदिवासी जनजाति मूलवासीको अनुहारको गरेकोले के भने भन्दाखेरि नाम महत्त्वपूर्ण कुरा होइन अधिकार र विकास समृद्धि पो महत्त्वपूर्ण कुरा हो त भन्ने तर्क गर्नुभयो नि त। सत्य त त्यहाँभित्र छ तर त्यसो भन्दै गर्दाखेरि सर्वस अनन्त गर्न हामी दिँदैनौँ नि भोलिको तपाईँको किल्ला के भन्यो भने हामीले अधिकार सहितको चाहिँ होइन हाम्रो माग मुद्दा स्थापित गर्न चाहन्छौँ। अघि तपाईँले मैले भने नि यो स्थायी त होइन यो त केही क्षणभरको लागि ब्रह्मणवादी सत्ताले आफूलाई दुई चार दिन चाहिँ रङरस गर्नको लागि राखेको नाम होइन यो तपाईँको स्थायी त हुँदैन हामी यसलाई तपाईँको चाहिँ यो कुनै एङ्गलबाट यो स्थायी त हुँदै होइन यो तपाईँको अहिले मात्र के भन्दाखेरि तपाईँको चाहिँ तर तपाईँहरूको आन्दोलन त खिसी टिउरी गरिरहनु भएको छ होइन म राम्रो हुन्छ म चिन्नुहुन्छ त्यो राम्रो हुन्छ त्यो राम्रो सकिनुहुन्छ विगतदेखि वर्तमान राम्रो हो कुरा भएको छ हो त राज्य सत्ता त्यही त्यही हो सुन्नु न कुनै पनि लगन थापा मगरको आन्दोलनलाई यो राज्य सत्ताले दबाउनु खोजेकै हो समाप्त पार्नु खोजेकै हो राणाले यो देशमा चाहिँ हाम्रो आन्दोलन दबाउनु खोजेकै हो राणाले दबाउनु खोजेकै होला नेतृत्व प्रचण्ड जस्तो फडामानको भए होला नेतृत्व शेरबहादुर तपाईँ बिपी कोर्ला जस्तो फडाको चाहिँ नेतृत्व भए तर अबको नेतृत्व हाम्रै हुन्छ होइन र अबको आन्दोलन हाम्रै नेतृत्वमा हुन्छ। त्यो आन्दोलन भनेको हिजो चुकाएर हामीले प्रयोग गरेर चाहिँ हामी माथि नै चाहिँ तपाईँको चाहिँ हतियार प्रहार गर्ने र हाम्रो चाहिँ सर्वनाश गर्ने दलालहरूको विरुद्धमा हाम्रै नेतृत्वमा हामी आन्दोलन गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले अधिकार सहितको चाहिँ होइन अस्तित्व सहितको चाहिँ हामी पूर्ण तपाईँको अधिकार सहित हाम्रो पहिचान कुरा गरेका छौँ होइन तपाईँहरूले ठिक छ पहिचान र अस्तित्वको यो कुराकानी गरिरहँदाखेरि तपाईँहरू त लोकतन्त्र मान्नुहुन्छ धर्मनिरपेक्ष मान्नुहुन्छ संहिता मान्नुहुन्छ तर उहाँहरूले के भन्नुभएको छ भने त्यसो भने तपाईँहरू ब्यालेटबाट आउनुहोस् न चुनाव जितेर आउनुहोस् दुईटै मत ल्याउनुहोस् फेरि कोही चुनाव खारिज गर्नुहोस् खोरिज गरेर देखाउनुहोस् त जनताले हामीलाई दिए लोकतन्त्रमा तपाईँले स्वीकार गर्ने कि नस्वीकार्ने मधेस प्रदेशलाई तपाईँले स्वीकार गर्ने कि नस्वीकार्ने भन्ने प्रश्नको तेर्साई त तपाईँले सुन्नुभयो होला नि त मुख्यमन्त्रीको त्यो दलालले मैले त भने त हिजो राणाको पालोमा मयुङ संसारको चाहिँ राणा भने चाहिँ राई राणा होइन त्यसको हालत देखिएन वंशै सर्वनाश भएको देख्नु भएन सडक मार्ग देख्नु भएन तपाईँले होइन देख्नु भएन तपाईँले दुईटै मत लिएर आउँछ हे त छोड्दिनु आउँछ के सबै कुरोको समय आउँछ तातै खाउँ तातै लाउ भनेर हुन्छ भने फ्याट आन्दोलन भनेको त जाहिर हुन्छ नि यो आन्दोलन तपाईँले अलिक अहिलेको लागि मैले सम्झिनु चाहिँ फेरि यो आन्दोलनले हामी एकीकृत हुँदैछौँ हामीभित्र भएको चाहिँ होइन अब हामीभित्र भएको चाहिँ तपाईँको एकअर्को बिचको चाहिँ होइन दूरीहरूलाई हामीले नजिक बनाउँदैछौँ हामीभित्र एकअर्कामा चाहिँ तपाईँको चाहिँ बुझ्नलाई तपाईँले चाहिँ मागिरहेको चिजहरूलाई हामी समीक्षा सहित बुझ्दैछौँ होइन हामीले त एकीकृत हुँदैछौँ शक्तिमा परिणत हुँदैछौँ एउटा विशाल गर्नु विभिन्न तपाईँको त सूत्रहरू चाहिन्छ नि त तर तपाईँ हामी सूत्रलाई चाहिँ तपाईँले प्रयोग गरिरहेका छौँ तर तपाईँ यो कुरा क्लेम गर्नुहुन्छ तर तपाईँहरू
त्रयकै जति जना संगठनमा हुनुहुन्छ अहिले संयुक्त मोर्चा बनाउँदै हुनुहुन्छ अथवा संयुक्त संग्रह समिति हुनुहुन्छ यी भित्र रहेको घटकहरू सबै जनाको आफ्नो स्वार्थ छ आफ्नो रोटी सिकाउनु छ यस्तो छ आफ्नो रणनीति छ होला कसरी चाहिँ तपाईहरुले यो कुरालाई निष्कर्ष निकाल्न सक्नुहुन्छ यस्तो यस्तो कुरा के यस्तो कुरा के तपाईले म के भन्छु यहाँ त तपाईले म क्वेशन सक्छु तपाईले बोल्न सक्नुहुन्छ एकले अर्कालाई कसरी प्रयोग गर्ने एकले अर्कालाई प्रयोग गरेर कसरी परिणाम निकाल्ने र एकले अर्कालाई प्रयोग गरेर कसरी आफ्नो स्वार्थ सिद्ध गर्ने भन्ने घटकहरुको जम्मा भएको छ त्यो घटकले के परिणाम निकाल्छ भनेर त खिसी टिउरी गरेको छ नि सर त्यसले चाहिँ देख्नु भएको होला त सुन्नु न कुनै व्यक्तिहरु सबैको चाहिँ मनमा हात चाहिँ कसरी सकिन्न हामीले एउटा चाहिँ हामी के भन्दाखेरि यो आन्दोलन हाम्रो एकीकृतता हो संघ समितिमा हामी छैनौ यो कुरा तपाईले क्लियर होस् हैन यो तपाईले भनेको कुरा मैले जान चाहे हो कसैले प्रयोग गर्न भनेर हामी हैन बाहिरबाट हेरेर त्यहाँ भित्र पसेर चाहिँ हामी सहयोग गराएको छौ अरु कुरा तपाईले भने यसै कोही न कोही व्यक्ति त्यस्तो आउनु होला तर उहाँहरु समाज भएर जानुहुन्छ यो समयको कालखण्ड हो समयको माग हो समयको चाहिँ तपाईँको चाहिँ होइन सेर फेरि भित्र चाहिँ तिनै परिणाम हो त्यो लागि कोही व्यक्ति त्यस्तो भएर जाला तर एउटा कुरा तपाईँ याद राख्नुहोस् एउटा कुरा है अब छवटा एक दुई नम्बर परीक्षा सहमा परस परस राख्नु भएको छ त्यसभित्र केही कमी कमजोर छ भने उहाँले त्यो छलफल गरेर तिन नम्बर परीक्षा नागरी गरेर त्यसलाई मिलाउने कुरा आफ्नो ठाउँमा छ तर छवटा प्रदेशको सवालमा होइन हामी यो कुनै पनि स्थायी हुँदैन हुँदै हुँदैन लेखेर राख्नुहोस् न भावनामा हार्नु भन्नु छोडिदिनु न भावनामा लेखेर राख्नुहोस् क्या मैले भने त भावना भयो आजै आएँ मङ्गोले आकर्षित भएर भावनामा आएर आकर्षित होइन जनताको माहौल सुन्नुहोस् बोल्नुहुन्छ सुन्नुहोस् म तपाईँलाई भने आज 2077 साल 12 महिना 7 गतेको दिन यो बेलुका 6 बजेको समयमा बोल्दैछु तपाईँको चाहिँ मिडियामा तपाईँ लेखेर राख्नुहोस् क्या लेख्नै पर्यो यो स्थायी त होइन क्या यो स्थायी त कुनै अङ्गबाट होइन दुई चार दिन बाहुनको चाहिँ बलबुत्तामा सत्ता भइन्जेल रङ्गरहस गरेको मात्रै हो यो क्याप पनि होइन यो रङ्गरहस गरेको त्यसको तेल पनि भोलि हामी झार्छौँ यसको परिणाम हामी दिन्छौँ यो क्याप पनि होइन तर तपाईँहरूले भन्नुहुन्छ सुदूरपश्चिम हुँदै गण्डकी हुँदै कर्णाली हुँदै लुम्बिनी हुँदै बागमती हुँदै कोशीसम्म पुग्दाखेरि आदिवासी जनजाति मूलवासी मङ्गोल जे जे भने पनि उनीहरूको हामीले धुली सापै पार्यौँ खरानी नि पार्यौँ चपरीमै पुऱ्यायौँ एउटै च्यान बनायौँ भन्ने खासमा छ अहिलेको लागि राम्रो अहिलेको लागि ठिकै हो अहिलेको लागि तपाईँहरू हारेकै हो कसरी यो हारेको अनुहारको चिचावट हो हार कसरी स्वीकार स्वीकार छ अहिले राज्य सत्तामा ऊ छ हार्नु त हो स्वीकार्नु गाह्रो हो नि गाह्रो दुई चार स्वीकार गर्नुको पनि गाह्रो हार पत्रकार मैले के छ भने दुई चार दिन सत्ता र शक्तिको पारो हुँदाखेरि त्यसलाई मिसयुज गरे आऊ होइन एउटा कुरो म तपाईँले के भन्छु भने नि मान्छेको जीवनमा र राज्य सत्ता चलाउने क्रममा कहिलेकाहीँ तपाईँको चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आफूले होइन त तपाईँको चाहिँ मान्छेको सफलता नै त्यसलाई सधैँ पुरा गर्न जाने दुर्गति हुन्छ कुरा बुझ्नुभयो नि अहिले यिनीहरूले प्राप्त गरेको सफलता दुर्गतिमा परिणत गरेका छ यो लामो जाँदै होइन राजनीति भनेको अघि त अब तपाईँको त्यो एउटा चाहिँ समय कालखण्ड चाहिँ तपाईँको चाहिँ होइन अवधि हुन्छ अहिलेको अवधि जस्तै तपाईँको वर्णनवादी सत्ताले प्राप्त गरेको यो परिणामको तपाईँ यिनीहरूले चाहिँ गलत तरिकाले मिसयुज गरिहाल्छ यो राम्रो होइन अहिले यति कुरा बुझ्नुहोस् यिनीहरूले गलत तरिकाले प्रयोग गरेका छन् त्यसको हिसाब यिनीहरू इतिहासले गर्दछ जति यिनीहरूले पेल्दै जान्छन् जति यिनीहरूले पेल्दै जान्छ त्यति यहाँको मूलवासी मङ्गल सशक्त ढङ्गले शक्ति साधनमा परिणत हुँदै जान्छ एक नम्बरमा अर्को नम्बरमा जति यिनीहरू शक्तिशाली हो भने तपाईँको चाहिँ होइन उनीहरूले तपाईँको चाहिँ जुन तपाईँको चाहिँ उनीहरूको चाहिँ सफलतालाई दुर्गतिमा प्रयोग गर्दै थियो आज चाहिँ तपाईँको चाहिँ होइन यसलाई मिसयुज गर्दैछ नि यसले जति तपाईँको चाहिँ मिसयुज गर्छ त्यति छिटो तिनीहरूको चाहिँ सर्वनाश तिनीहरू अन्त्य नजिक छ होइन तर तपाईँहरूले भनेको ब्राह्मणवाद जुन ब्राह्मणवाद भन्नुहुन्छ त्यो ब्राह्मणवाद त त्यो बाहुनहरूमा भन्दा जो बिचको दलाल छ जो तपाईँहरूको अनुहार परेको मान्छे छ होइन तिनीहरूले चाहिँ सबैभन्दा बढी गलत गरेको छ तिनीहरूको प्रयोगको कारणले गर्दा अर्को कारणले गर्दा यी सबै कुरा भएको छ नि त त्यो चाहिँ के हिसाब किताब होला त त्यो त भनिदिनु न त्यो त्यो त आफै ऊ आफै नष्ट भएर जाँदैछ के कुरा गर्नु भन्नु न एउटा कुरो नि बेलुनले फुलाउनु हुने क्या तपाईँ भन्नुहोस् त त्यो नष्ट गर्नु हो नि हो कि नै होइन
आज उनीहरूले बेल्ने त फुक गरेर फुलाइदिएको छ, त्यो नष्ट भएर जान्छ, त्यो नष्ट भएर जाने चिज के हिसाब किताब गर्नु भन्नु त, के हिसाब किताब गर्नु त्यो नष्ट भएर जाने चिज, आज बेलुन बनायो होइन, त्यही मैले कारण चाहिँ माओवादीले जति पनि तपाईँको एक नम्बर पदको सांसद बनाऊ, छ नम्बरकोलाई भनौँ, पाँच नम्बरकोलाई भनौँ, तिन नम्बरकोलाई भनौँ, सात नम्बरकोलाई भनौँ, तिन नम्बरकोलाई भनौँ, यिनीहरू बेलुन बनायो त्यो छिटै फुटेर जान्छ, यसको कुनै पनि तपाईँको चाहिँ इतिहास रहँदैन, त्यो कुनै पनि त्यसको तपाईँ हिसाब किताब गर्नै पर्दैन कि, तपाईँले त्यो भन्नुहुन्छ तर केही व्यक्तिहरू कस्तो टिप्पणी गर्नुभएको छ भने अहिले यो सडकको आन्दोलन, विभिन्न मिडियामा आएको आन्दोलनहरू, आक्रोशहरू चाहिँ तपाईँहरूले भाग नपाएर हो, तपाईँहरूलाई दुई चारजनालाई दुई चारवटा घर, दुई चारवटा कार, दुई चारवटा पद, दुई चार करोड पैसा दिएपछि दुई चारजनालाई यी सबै कुराहरू ठाउँमा ठाउँको ठेगाना लागिहाल्छ, ठेगाना लागिहाल्छ भएका भनेर चाहिँ तपाईँहरूलाई खिचिटिङ गरिराखेको छ, खिचिटिङ गरिराखेको छ, त्यो कुरा तपाईँले सुनिरहनु भएको होला, त्यो हाका हाकी गरेको छ, तपाईँले कहिले एमालेको पार्टी कार्यालय धाएको देख्नु भएको छ, कहिले काङ्ग्रेस पार्टी कार्यालय धाएको देख्नु भएको छ, कहिले माओवादीको पार्टी कार्यालय चाहिँ हामीले धाएको देख्नु भएको छैन, कहिले हामी तपाईँ कुनै एम्बेसडरको चाहिँ तपाईँको चाहिँ एमबिसी धाएको देख्नु भएको छ, म तपाईँलाई एउटा कुरा भन्छु, कहिले हामी सिंहदरबार चाहिँ प्रचार गर्दा चाहिँ तपाईँले ठाउँ देख्नु भएको छ, म तपाईँलाई तथ्य बनाएर क्वेसन गर्न चाहन्छु, हिजो अहिले तपाईँहरू जो आन्दोलनकारी हुनुहुन्छ, आन्दोलन गरिरहनु भएको छ, जति प्रगतिशील जति क्रान्तिकारी कस्तो आक्रोश खालको तपाईँले 2047 सालको अन्तर्वार्ता हेर्नुभयो, त्यति बेलाको नेताहरूको 2052-53 सालको अन्तर्वार्ता हेर्नुभयो, अथवा त्यति बेलाको लेख रचना हेर्नुभयो, 62-63 लेख रचना हेर्नुभयो, अन्तर्वार्ता हेर्नुभयो भने तपाईँहरूभन्दा बढी भावनामा बगेर, तपाईँहरूभन्दा बढी प्रगतिशील भएर, क्रान्तिकारी भएर यही कुरा गर्थे नि, गरेको होइन, त्यो त मैले भने त गरेको हो नि त, हो गरे अनि स्वीकार छ राम्रो, अनि तर तपाईँलाई मैले भन्नु सकेँ, तपाईँ जस्तै गरेर बोल्थे, सुन्नु न, तपाईँभन्दा बढी खतरा क्रान्तिकारी भएर बोल्थे, तर उनीहरूको सत्ता, उनीहरूको हातमा सत्ता पऱ्यो, सुन्नु सुन, शक्ति पऱ्यो, उनीहरूले के गरे, यस्तो के भोलि तपाईँहरूको हातमा पनि सत्ता परेपछि, सरकार परेपछि, शक्ति परेपछि त्यो हुँदैन भन्ने कुरा के हो, तपाईँले सुन्नु न, 2007 सालदेखि यहाँसम्म आउँदाखेरि के यस्तो के एमाले काङ्ग्रेस माओवादीको वामवादी सत्ताको है, तपाईँले कति बुझ्नुभयो, अब हाम्रो दर्शकले कति बुझ्छ, तपाईँले मैले के भन्यो भने नि, वामवादी सत्ताको भातृ सङ्गठनहरू एमाले काङ्ग्रेस माओवादी हो, एमाले काङ्ग्रेस माओवादीहरू चाहिँ पालन पोषण भएका ती साथीहरू हुन्, अनि ती साथीले के गरे भन्दाखेरि, ए त्यो पेरुन यत्रो हुन्छ कि मैले यत्रो पेरुन र फुलेर यत्रो बनाइदिए, अब के भइदियो भन्दाखेरि प्रगतिलाई प्रयोग गर्नु जाने दुर्गति हुन्छ क्या, कुरा बुझ्नु भने हाम्रा मान्छेहरू एक दुःख मन्त्री सांसद भए हो, त्यो प्रगतिले दुर्गति प्रयोग गरे त्यसो जान सकिएर गए होइन, तर तपाईँले के कुरा बुझ्नु पऱ्यो भने नि, म माओवादी के भन्छ वामवादी सत्ताको भातृ सङ्गठन एमाले पालेको कार्यको त होइन, म काङ्ग्रेस एमाले माओवादी वामवादी सत्ताले वामवादी सत्ताको भातृ सङ्गठनले पालेको चाहिँ आर्यन मङ्गल होइन क्या, म आफैबाट पालिएका, म आफैबाट तपाईँको सङ्घर्षशील हुँदै आएका, र यहाँको मूलवासी मङ्गोलहरूको चाहिँ नेतृत्व गराएको चाहिँ हामी नागरिक हौँ, अब त्योभन्दा अरू तपाईँले धेरैतिर चाहिँ अनावश्यक तपाईँको चाहिँ बहस नगरौँ होइन, यति कुरा बुझ्नुहोस्, हामी अहिले भएका राज्य संरचनाले जसरी यहाँको चाहिँ होइन मूलवासीहरूको चाहिँ संस्कार संस्कृति सभ्यतालाई नष्ट पार्ने दुस्साहस गरेको छ, त्यसको विरुद्धमा हामी आफै भएर चाहिँ तपाईँको चाहिँ गोलबद्ध भएर शक्तिमा चाहिँ पहिलो भएर हामी आउँदैछौँ, यति कुरा बुझ्नुहोस्, अब त्यो आन्दोलन पछाडि फेरि कुनै पनि बाहुन क्षेत्री मर्ला भने नसोध्नु भाइ, हामीले मार्ने मर्ने पक्षमा छैनौँ, हामी शासन सत्तामा आए पछाडि आजसम्मको आन्दोलनले के बुझाइदियो भन्दाखेरि, जहिले बाहुन क्षेत्रीले गाली गर्ने, अनि यहाँको चाहिँ मूलवासीहरू शासन सत्तामा आए पछाडि हाम्रो त सर्वस्व हनन हुँदो रहेछ भन्ने बाहुन सत्ताले बुझे क्या, त्यो होइन, हामी त समानताको चाहिँ समाज निर्माण गर्छौँ,
तिमीले कोशीले चाहिँ हैन एक नम्बर प्रान्तले चाहिँ अथवा त्यहाँको चाहिँ बहुसंख्यक नागरिकहरुको चाहिँ कोशी माग थिएन तिमीले जबरजस्ति लादेऊ हामी त्यो गर्दैनौ हामी पशुपतिले भत्काउने पक्षमा छैनौ हामी पशुपतिको संरक्षण गर्छौ हैन हामी त्यति मात्र हैन यहाँ भएका सबै धर्म संस्कृतिको चाहिँ जगेर्न सहितको चाहिँ सम्मान र तपाईको संरक्षण गर्छौ यतिको तपाईले बुझ्नुपर्छ अलिकति थोल प्रसंग कोटाउ अहिले जुन दुर्गा प्रसादले थालेको महान अभियान जसले राजा राजतन्त्र ल्याउने भनेर भनिरहनु भएको छ तपाईहरु संघीयवादी संघीय संरचना पूर्ण रूपमा खारिज हुनुपर्छ हैन धर्मनिरपेक्षले छाडातन्त्र आयो त्यो पूर्ण रूपमा खारिज हुनुपर्छ गणतन्त्रले भ्रष्टाचार लियो त्यो पूर्ण रूपमा खारिज हुनुपर्छ भनेर उहाँहरु लागिरहनु भएको छ संघीयता पूर्ण रूपमा खारिज हुनुपर्छ भन्दैन अब तपाईहरु के भनिरहनु भएको छ तपाईहरुलाई भित्तामा पुर्याउँछौ यो संघीयता धर्म भाषण नै सुन्नु भएको होला त उहाँहरु खुल्ला रूपमा भाषण गर्नु हुन्छ मैले हैन तपाईहरुलाई झुन्डाउने भन्नु भएको छ उहाँले झुन्डाउने गणतन्त्रवादी धर्मनिरपेक्षवादी संघीयवादीले झुन्डाउने भन्नु भएको छ उहाँले जेल थप्लियो यस्तो मकम बुझेको एउटा चैनल बनाउनु सुन्यो एउटा चैनल बनाउनु भन्नु भएको छ पूर्ण प्रसाई के दे भन्छ पूर्ण प्रसाई दुर्गा प्रसाई यो दुर्गा प्रसाईको भनाई दुर्गा प्रसाईको चाल चलन भने त्यो केही पनि होइन ब्याङ्कबाट लोन लिएर छ त्यो लोन पचाउनको लागि त्यो जाल जेल गरेको मात्र एक खेप पनि हो यति कुरा बुझ्नुहोस् तर उहाँले त राजै लिएर उद्घाटन गर्नुभयो अब राजा चाहिँ अब पञ्चेनाश हुन लागिसक्यो के राजा कुरा गर्नु के राजा कुरा कुन राजा कहाँको राजाको सांसदमा त्यत्रले योग देख्नु भएन राप्राबले चौध भोट देख्नु भएन पाइयो राप्राबले चौध भोट देख्नु भएन एउटा प्रजा एउटा त्यहाँको सांसदमा गए सांसदमै गएर धर्म धर्म बोले त आज हामीले लोकतन्त्रको नीति हाम्रो बीच पुर्खा लडेकाले गर्दाखेरि आज त्यो केन्द्रमा साइड आएको त्यहाँ बोल्नु पाउँदैछ राजतन्त्रले बोल्नु पाउँथ्यो यो त भ्रम हो भनेको छ नि त भ्रम भ्रम त पाइयो त पाइयो यो लोकतन्त्रमा लोकतन्त्र छ त पाए त राजतन्त्र भने कहाँ पाउँथ्यो भने कुरा बुझ्नु भने यो लोकतन्त्र छ त यसले भन्नु पायो होइन भन्नु पायो लोकतन्त्र जानेहरू राजतन्त्र हो भने चाहिँ ताना छैन जुन यति कुरा बुझ्नुहोस् तर भारतको चाहना भारत अहिले जुन सत्तासीन बिजेपीको चाहना नेपालमा धर्मनिरपेक्ष हिन्द बनाइदिने हिन्दू धर्म ल्याउने राजतन्त्र ल्याउने त भारतको चाहना पनि देखिन्छ नि भित्र यसलाई कसरी हेर्नु सपना बोक्नु पाइयो यति सक्छ भने सुन्नु न आयो भने के गर्नु आयो भने त तपाईँलाई झुन्डाउने भनेको छ आउन झुन्डिन तपाईँलाई ल्याएर देखाउ त हावा मकम बुझ्ने गाउँ गरेर हुन्छ आफ्नो देशमा जाएको चाहिँ सामान्य कोशी प्रदेश तपाईँहरूले नसोचेको कुरा त उहाँहरूले ल्याउनु भएन राजा राजतन्त्र हिन्दू धर्म ग्यारेन्टी छ सुन्नु न लियो भने के गर्नुहुन्छ सडकमा गएर आन्दोलन गर्ने सबै कुरोको एउटा समय र अवधि हुन्छ होइन एउटा कुरो एउटा सीमा हुन्छ क्या एउटा कुरो के भन्दाखेरि यो देशमा हिन्दू राज्य र राजशासन गर्नु भनेको त त्यो हिन्दीवा सपना हो राजावादी रेजिट भएको छन् हिन्दूवादी रेजिट भएको छन् तपाईँले देख्नुहुन्न राजावादी भइराखेको तपाईँले देख्नुहुन्न राजावादी एकता भएको होइन त्यो विरोध दलको चाहिँ के टिमहरू एकता भएको उहाँहरूले त जसरी पनि गणतन्त्र हटाउने भन्नुभएको छ यो त गलत भयो यो त विदेशी एजेन्डा भनिरहनु भएको छ त्यही त मैले भने तपाईँ बेरोजगार समूहको चाहिँ त्यो एकता हो अब बेरोजगार समूह त्यो अलिकति के पर्सेन्टको नाम त दुर्गा पसाई दुर्गा पसी है यो अपराधीको नाम पनि आउँदैन क्या मलाई अब दुर्गा पसाईको अलिअलि ब्याङ्कमा लुटेको पैसा पचाउँदैछ बेरोजगार युवा साथीहरूले ठिक छ खाइदिनु आइदिनु रमाइदिनु अब के दिन्छ सबै खाइदिनु त्यो पुरा गरिदिनु उहाँहरू त ब्याङ्कर माथि हमला पनि गर्नु थाल्नु भयो नि कालोमा त कुरा सुरु गर्नु थाल्नु भयो पायो लोकतन्त्र सर पायो त्यो राजतन्त्र त्यो पनि पाउँदैन त्यो लोकतन्त्र सर त्यो पायो होइन गऱ्यो गरोस् के भन्दाखेरि अघि मैले होइन अलिअलि ब्याङ्कसँग लुटिया छ ब्याङ्कसँग ठगिया छ ब्याङ्कको चाहिँ लोन सोन ल्याएको त्यो पैसा खाइदिनु अब त्यस्तै परिस्थिति परे एक दिन होइन अब तपाईँको चाहिँ बाउलाएर जङ्गल पस्छ त्यस पछाडि सामान कुरा खत्तम जङ्गल पस्छ अब ऋण तिर्नु सक्दैन जङ्गल बस्नु परेन अहिले सुन अलिअलि पैसा राज्य र राजतन्त्र आउनु तपाईँहरू के गर्नुहुन्छ त्यो आउँदै आउनु न आयो भने बन्दुक बोकिन्छ विद्रोह हुन्छ बम पर्काइन्छ के भएको छ तर भए पनि हानिन्छ त्यो समयले बताउँछ नि के भएको छ कसरी हुन्छ त्यो नजान्ने भयो अनावश्यक कुरा गर्नुहुन्न यदि मात्रै हो कि अहिले राज्य यसो भनिराखेको छ नि
अहिले सशस्त्र प्रहरी जनपद प्रहरी गुप्तचर सेना गरेर लगभग 3,00,000 देखि 3.5 लाख 3,00,000 जना त्यतिले सहायता गरे भने त राजतन्त्र आउँछ भनिरहेछ विश्लेषण गरेको सुन्नु भएन अस्ति रिपोर्ट पाइयो पाइयो त्यो भन्नु पाइयो सपना बग्नु पाइयो सपना देखि के बग्नु पाइन्छ पाइन्छ नि अहिले म चन्द्रमा माथि मंगल ग्रह माथि घर बनाउँछु भन्नु पाइयो बोल्नु पाइयो के बोल्नु पाइयो गर्नु पाइयो गरेरै देखाउनु भएको छ नि त त्यही त पाइयो यो भएन यो स्थायी त होइन एक दिन सकिन्छ यो लामो जाँदैन के ढुक्कै हुनु न तपाईहरुले हराएरै सबै सबै पारिउ भनेर रमाइराखेको हुनु भएको छ केही होइन एउटै मात्र के हो भन्दाखेरि हामीलाई यसले एउटा शिक्षा दिएको छ यति हामीले शिक्षा दिएको छ यति हो अरू केही होइन त्यो केही होइन यो स्थायी दिनु हुन्न होइन एक दिन सकेर जानु चाहिँ एक दिन मरेर जानु चाहिँ एक दिन हराएर जानु चाहिँ यति कुरा बुझ्नु छ इतिहास इतिहास नमुटा नपार्छ यो कति हो भने के सोच्नु भएको अन्तमा कोशी प्रदेशको बारेमा हो जति पनि हामीलाई हेरिरहनु हुने देश प्रदेशमा रहेको हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ अब यति कुरा हो धेरै चिन्ता नगरौँ होइन सङ्गठित र तपाईँको चाहिँ शक्तिमा चाहिँ अघि सङ्गठित भएर अघि बढौँ यो स्थायी त होइन होइन यसले तपाईँ स्थायी त पाउँदैन धेरै चिन्ता नगर अब सबै सुस्वस्थ रहँ एकीबद्ध आउँ सबैले चाहिँ तपाईँको समीक्षा गरौँ यति हस्त